सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। 20 वर्षमा नेपाललाई अर्ग्यानिक देश बनाउँछु। ललितपुरको जाउलाखेलमा रहेको डिएनए गेस्ट रुममा कृषिविद मदन राईले उत्साहित हुँदै सुनाए। म त्यसको जिम्मेवारी लिन्छु। 10 वर्षमै अर्ग्यानिक देश बन्छ। 20 वर्षमा नेपाल विश्वकै पहिलो अर्ग्यानिक देश बन्नेछ। पहिलो अर्ग्यानिक देश हुने बित्तिकै सालिन्दा 5 करोड पर्यटक नेपाल आउँछ। सर्वोच्च शिखर सगरमाथा नेपालमै छ। नेपाल धर्मको त्रिवेणी पनि हो। 5 करोड पर्यटक भित्रिने बित्तिकै 10 करोड मानिसले रोजगारी पाउँछन्। नेपालमा 3 करोड जनसङ्ख्या छ। कामदार नपुगेपछि विदेशबाट झिकाउनु पर्छ। रासायनिक मल र कीटनाशक औषधि बिक्री गर्ने नेपालकै पहिलो अधिकृत तथा कृषिविद मदन राईसँग किसानलाई धनी कसरी बनाउन सकिन्छ भनेर रातो पार्टीका लागि दिपेन्द्र राईले गरेको कुराकानीको सम्पादित अंश यस्तो छ। प्रतिशतका आधारमा संसारमा सबैभन्दा बढी किसान भएको देश नेपाल होला, कृषिविद राईले दावी गरे। नेपाल अनपढ किसान प्रधान देश पनि हो। पढ्यो भने हलो जोत्न पर्दैन भन्ने मान्यता छ। पढिनस् भने हलो जोत्ने होलास् भन्नेको बाहुल्य छ। अनि कसरी शिक्षित व्यक्ति खेती किसानमा आकर्षित होलान्? वनस्पति तथा धातुको उत्खनन सम्भार गरेर त्यहाँबाट उत्पादित उब्जनीबाट मानिसले ज्यान बचाएका छन्। पढे लेखेकाले हलो जोत्न नहुने भएपछि 50 काटेका त्यो पनि अनपढले मात्रै खेती किसानी गर्ने भए। अनपढ किसानको सङ्ख्या दिनदिनै बढ्दैछ। यसैले सालिन्दा खेतबारी बाँझिँदै गएका छन्। पछिल्लो समय वैदेशिक रोजगारीमा गएकाहरू स्वदेश फर्केपछि कृषितिर आकर्षित छन्। उब्जाएर देशलाई धनी बनाउन कृषिभन्दा अर्को आधार नभएको राईको जिकिर छ। कोठामा बसेर किताब पढ्ने 84 लाख नेपालीलाई भात खान आउँछ, पकाउन आउँदैन, लुगा लगाउन आउँछ, बनाउन आउँदैन। उब्जनी नगरी उपभोग गर्न पाइँदैन। राणाकालदेखि नै उब्जाउने र उपभोग गर्ने बिच स्तर निर्धारण गरियो। उब्जाउने काम त्यति सजिलो छैन। उब्जाउनेलाई सानो र बसी खानेलाई ठुलो बनाइयो। मानिसले उब्जाउने चिज 80% वनस्पति हुन्, 20% धातुले ओगटेको छ। उद्योग वनस्पतिमा आधारित छन्। उद्योग भनेको खेती हो। खेती भनेको वनस्पतिको स्याहार सम्भार गरेर मानिसलाई काम लाग्ने वस्तु उब्जनी गर्ने हो। चाउचाउ, बिस्कुट, राइस मिल, फ्लावर मिल, जाँड रक्सीदेखि चुरोट, कपडा, कागज, कारखाना लगायत सबै वनस्पति हुन्। उद्योग धन्दाका आधार भनेको कृषि नै हो। तिनीहरूका लागि कच्चा पदार्थ उत्पादन भएन भने उद्योग चल्दैन। कृषि भनेको मानिसको समृद्धिको मूल आधार हो। कृषिका लागि नेपाल सम्भावनै सम्भावना बोकेको मुलुक पनि हो। यहाँको हावा त्यत्तिकै राम्रो छ। हावा भनेको चिसो र तातो अवस्था हो। हामीसँग न्यानो पनि छ। करिब 18% भूभाग तराई मधेस छ। करिब 60% पहाडै पहाड छ। जहाँ चिसो हावा पाइन्छ त्यसपछि अत्यधिक चिसो हुने हिमाली क्षेत्र पनि हामीसँग छ। वनस्पतिले अत्यधिक चिसो, ठिकठिकै चिसो र न्यानो मन पराउने हुन्छन्। पृथ्वी भनेको न्यानो, चिसो र अत्यधिक चिसो ठाउँ न हो। यस हिसाबले नेपाल सिंह पृथ्वी हो। त्यति मात्र होइन, नेपालमा पिउने पानी त्यत्तिकै छ। जमिन त्यत्तिकै राम्रो छ। जमिन गरा गरा ट्यारेस परेको छ। नेपाल गराको देश पनि हो। पुर्खाले हजारौँ वर्ष मेहनत गरेर बनाएको गरा त्यत्तिकै सुन्दर छन्। माटो, पानी र हावा प्रयोग गरेर हामीले खेती गरेपछि देश कृषि प्रधान बन्नेछ। खेती किसानीका लागि माटो, पानी र हावा चाहिने नै हो। उनको तर्क छ, जल र मल अभाव छैन, केवल प्रयोग गर्न जान्नुपर्छ। किसानले निम्नलिखित भूमिका निर्वाह गरे धनी बन्न समय लाग्दैन। पानी भनेको सम्पत्तिको खानी हो। सुन र पेट्रोल भन्दा 1000 गुणा बढी पानीको महत्त्व छ। पानीले नै पेट्रोल निकाल्ने हो। पेट्रोल भनेको वनस्पति न हो। वनस्पति पानी बिना हुँदैन। नेपालमा पानी नभएको ठाउँ छैन। कम्तीमा पनि 3-4 महिना पानी भइहाल्छ। बर्खामा वर्षा हुन्छ। 12 मास पानी नहुने ठाउँमा बर्खाको पानी सङ्कलन गरेर समेत खेतीपाती गर्न सकिन्छ। जमिन उत्पादनको पहिलो शर्त जमिन हो। हिजो आज 1 रोपनी जग्गा हुने पनि किसान, 2 रोपनी जग्गा हुनेलाई पनि किसान नै भनिन्छ। सरकारले 75 रोपनी भन्दा बढी जमिनमा खेतीपाती गर्न दिँदैन। धेरै खेती गर्छु भन्नेलाई समेत बन्देज लगाएको छ। 20 रोपनी भन्दा थोरै जमिनमा खेती गर्नेलाई किसान भन्न उचित हुँदैन। त्यति जग्गाबाट उत्पादित अन्न बालीले सम्बन्धित किसानको परिवारलाई खान समेत पुग्दैन। पुहाडमा 50 रोपनी र तराईमा 5 बिघा नभई किसानलाई व्यावसायिक खेती गर्न
प्रोत्साहित गर्नु हुँदैन। किसानले भाडामै लिएर भए पनि जग्गाको प्रशस्त व्यवस्था गर्नै पर्छ। भाडामा पाइएन भने खेती गर्नै गर्ने बीच मिलेर खेती गर्न सकिन्छ। कोअपरेटिभ फार्मिङलाई प्रोत्साहित गर्नुपर्छ। यन्त्रको उपलब्धता हेरेर जमिनको हदबन्दी तोक्नुपर्छ। जमिनको क्षेत्रफल ठिक भएन भने नाफा हुँदैन, मेहनत गरे पनि फाइदा हुँदैन। पानी, पानी भनेको सम्पत्तिको खानी हो। सुन र पेट्रोलभन्दा हजार गुणा बढी पानीको महत्त्व हुन्छ। पानीले नै पेट्रोल निकाल्ने हो। पेट्रोल भनेको वनस्पति न हो, वनस्पति पानी बिना हुँदैन। नेपालमा पानी नभएको ठाउँ छैन। कम्तीमा पनि 3-4 महिना पानी भइहाल्छ, बर्खामा वर्षा हुन्छ। बाह्रै मास पानी नहुने ठाउँमा बर्खाको पानी सङ्कलन गरेर समेत खेतीपाती गर्न सकिन्छ। मल, हामीसँग मल प्रशस्त छन्। त्यो पनि अर्ग्यानिक। नेपालका पहाड र तराईमा धानलाई मल हालिँदैन, तर पनि उत्पादन घट्दैन। त्यो भलपानीको देन हो। बर्खाको भलपानी मलिलो हुन्छ, त्यही भलपानी खेतीमा हालिन्छ। हामी भलपानी छेक्न जाँगर चलाउँदैनौँ। चैत वैशाखको भलपानी छोपियो भने 10 मुरी उब्जनी हुने खेतीबारीमा 20 मुरी उत्पादन हुन्छ। भलपानी कसरी छोप्ने? सजिलो छ, कृषिविद राईले सुझाए। बाटोभरि गोबर पत्कर सुली हुन्छ, पानी पर्दा बगेर जान्छ। त्यो कहाँबाट बन्दैछ पहिचान गरी सम्बन्धित किसानले आफ्नो बारीमा डोर्याउनु पर्यो। बारी भिरालो भए पनि खेतै जस्तो बनाउनु पर्दैन। प्रत्येक गरामा भलपानी जम्न सक्ने भयो भने पुग्छ। भलपानी जम्न बित्तिकै जोतिहाल्नुपर्छ, नत्र उडेर जान्छ। जोतेपछि माटोमा मिसिन्छ, त्यसपछि फेरि एकपटक भलपानी हाल्न सके बारीमा समेत मल हाल्नु पर्दैन। खेतमा त झन् सजिलो छ, कुलो नहरबाट भलपानी डोर्याएर खेतमा हाले भइगयो। पानी पर्यो भनेर हात बाँधेर घरभित्र बस्न भएन। पानी पर्न साथ भलपानी छेक्ने संस्कार विकास गर्ने हो भने साबिक जमिनबाट उत्पादन दोब्बर हुन्छ। मलका लागि पत्कर सोत्तर त्यत्तिकै उपयोगी मानिन्छ। हिमाल पहाड तराईमा त्यत्तिकै खेर गइरहेको छ। नेपालमा 55 लाख भैँसी, 75 लाख गाई छन्। भैँसी र गाईले मात्रै एक दिनमा कम्तीमा 8 करोड लिटर पिसाब निकाल्छ। त्यति पिसाबले मात्रै हजारौँ हेक्टर जमिनलाई मल पुग्छ। हामी सङ्कलन गर्दैनौँ, सबै मिथेन र नाइट्राइट भएर आकाशमा उडिरहेको छ। एक दिनको कम्तीमा 5 करोड किलो मल पनि घामले तताएर उडाइरहेको छ। सेलिटलाई हिट गरे लिक्विड हुन्छ, लिक्विड हिट गरे ग्यास बन्छ। गोबरमा 90% पानी हुने भएकाले त्यो लिक्विड हो। गोबरमा भएको नाइट्रोजन उडेर गएपछि काम लाग्दैन। काम लाग्ने चिज उडेर गएपछि मल नभएर छोक्रा मात्रै बाँकी रहन्छ। त्यो पनि बारीमा लगेर महिना दिन त्यत्तिकै राखिन्छ। त्यसो भएपछि मलले मलको काम गर्दैन। गोबर सोत्तर र पत्कर मिश्रित मल एक नम्बर हुन्छ। पत्करले नेपालमा हजारौँ हेक्टर वन डढेलो लगाउँछ। प्राणी जति हिन्द महासागर पुग्छ। एक हेक्टर वनमा झन्डै 2 टन पत्कर निकाल्न सकिन्छ। पत्करलाई कम्पोस्ट मल बनाउन सकियो भने खेती सप्रिनुका साथै डढेलो रोक्न सकिन्थ्यो। यसै गरी दैनिक गाई भैँसीको पिसाब र गोबर मात्रै सङ्कलन गरी प्रति हेक्टर 20 टन गोबर मल र 20 टन पिसाब मल प्रयोग गरेमा 10 टन अन्नबाली उत्पादन हुन्छ। 50 टन तरकारी सजिलै फलाउन सकिन्छ। उत्पादनमा यति धेरै सम्भावना हुँदाहुँदै पनि किसानले ध्यान दिएका छैन। उखान छ, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ। बिउ नै उत्पादनको स्रोत हो। हामी सबै बिउ हौ। खेती भनेको बिउ हो, तसर्थ बिउ अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। सर्वप्रथम शुद्ध बिउ हुनु पर्यो। बिउ भनेको जात हो। रोप्न लागेको जात धेरै फल्ने जातमा विचार पुर्याउनु पर्छ। यन्त्र, किसानलाई यन्त्र नभए हुँदैन। गोरु जोतेर खेती गर्दा मानिस पनि गोरु हुन्छ। गोरुले एक दिनमा 3 रोपनीभन्दा बढी खेतीबारी जोत्न सक्दैन। सानो ट्र्याक्टरले दैनिक 9 रोपनीसम्म जोत्न सक्छ। जोतिसकेपछि ट्र्याक्टरलाई बन्द गरेर राखे पुग्यो। पहाडमा कसरी सम्भव होला सानो ट्र्याक्टर प्रयोगमा ल्याउन? उनी भन्छन्, हिजो आज सानो ट्र्याक्टर समेत निर्माण भइसकेको छ। पार्ट खोलेर पहाड पुर्याउन सकिन्छ। रोबोट मात्रै होइन, ड्रोन टेक्नोलोजी आइसकेको समयमा पहाडमा सानो ट्र्याक्टर प्रयोग गर्न असम्भव भने छैन। पहाडमा समेत सानो ट्र्याक्टरलाई व्यापकीकरण गर्नुपर्छ। उनको मान्यता छ यो राज्यको काम हो। अहिलेसम्म उपलब्ध प्रविधि परिमार्जन गरेर हिमाल पहाड र तराईमा यन्त्र प्रयोग गर्नुपर्छ। हुन पनि हो, पछिल्लो समय पोर्टेबल यन्त्र आइसकेका छन्। रोप्ने, गोड्ने र काट्ने फरक यन्त्र बनेका छन्। तसर्थ गोरु जोतेर व्यावसायिक खेती गर्न सम्भव छैन। गोरु जोत्नुपर्छ, कृषिविद मदन राईको तर्क छ, तर पर्यटकलाई देखाउन मात्रै। निश्चित ठाउँमा 5-6 रोपनी जग्गामा सङ्ग्रहालय बनाएर साँच्चीकै गोरु जोतेको दृश्य देखायो भने लाखौँ पर्यटक हेर्नका लागि मात्र भए पनि आउँछन्।
पुँजी सम्बन्धित किसानले पुँजीबारे ध्यान दिनुपर्छ। पुँजी कहाँ पाइन्छ? पुँजी बिना केही काम सम्भव छैन। ट्र्याक्टरदेखि बिउ किन्नसम्म पुँजी चाहियो। ढुवानी गर्न पुँजी चाहियो। पुँजीको सहज व्यवस्था कहाँ छ? सरकारमा कि सहकारीमा छ? पहिचान गर्नु पर्यो। पुँजी छैन भने माग्नु पर्यो। पुँजी नभए यन्त्रीकरण सम्भव छैन। यन्त्रीकरण बिना उत्पादन सम्भव छैन। उत्पादन बिना समृद्धि सम्भव छैन। व्यवस्थापन र योजना। सबै कुरा चुस्त दुरुस्त भए पनि व्यवस्थापन ठिक भएन भने किसानलाई धनी बनाउन सकिँदैन। 50 रोपनीमा तरकारी, 50 रोपनीमा किवी, 50 रोपनीमा माछा पालन र 50 रोपनीमा गाई पालन गरेँ भने मेरो उत्पादन यति हुन्छ, उत्पादित वस्तु यहाँसम्म लगेर बेच्छु, यस्तो तरिकाले बेच्छु भनेर योजना बनाउनै पर्छ। व्यवस्थापनमा प्राविधिक ज्ञान जरुरी छ। प्राविधिक ज्ञानबारे सम्बन्धित किसान निरन्तर अपडेट हुनुपर्छ। के कस्ता प्रविधि भित्रिरहेका छन् भनेर खोजी गर्नुपर्छ। उत्पादन व्यवस्थापनदेखि बजारसम्मको प्राविधिक ज्ञानबारे पूर्ण जानकारी हुनैपर्छ। अर्को किसानले त्यही उत्पादन प्याकेजिङ गरेर बजार पुर्याइसक्यो तर आफ्नो उत्पादन राम्रो हुँदाहुँदै बारीमै छ भने उसले गरी खाँदैन। यसै गरी सम्बन्धित किसानले खेती लगाएपछि पानी र मल कहिले हाल्ने, रोग किरा लागेको छ कि छैन भनेर समय समयमा विचार पुर्याउनै पर्छ। हिजो आज पनि कतिपय किसानले भए होस् नभए नहोस् भन्ने गर्छन्, व्यवसायिक किसानले त्यसो गर्नु नै हुँदैन। बजार, किसानले बजारको बारे जान्नै पर्छ। बजारसम्म कसरी पुग्ने, बजारको माग समेत बुझ्न जरुरी हुन्छ। उदाहरणका लागि पूर्वी पहाडबाट मोरङको विराटनगरमा काउली थुप्रियो, 20 रुपियाँ केजी नबेचे आफूलाई फाइदा हुँदैन, किन्नेले 2 रुपियाँ केजी पनि हाल्दैनन्, परेन आपत, स्थानीय खोलामा फालौँ फोहोर भयो भन्दै उल्टै कारबाहीमा परिएला भन्ने डर, त्यसो भएपछि पुनः ढुवानी गरेर अर्को ठाउँ लैजानुको विकल्प हुँदैन। त्यही काउली सिलगढीमा 50 रुपियाँ केजी बिक्री भइरहेको छ भन्ने पूर्व जानकारी भएमा उसले पहिल्यै त्यतै लैजान्छ। व्यावसायिक खेती गर्नेले मार्केट इन्टेलिजेन्स इन्फर्मेसनबारे जानेन भने दुःख पाउँछ। त्यसपछि नजानी नहुने भनेको मूल्य साङ्लो भ्यालु चेन हो। भ्यालु चेनलाई सिधा तरिकाले यसरी बुझ्न सकिन्छ, जस्तै माछा व्यवसायीले माछा पाल्यो तर ग्राहक किन्न आएनन् भनेर चिन्ता मान्नु पर्दैन, त्यसो भए बजारसम्म पुर्याएर जिउँदै बेच्दा कि पकाएर बेच्दा बढी मूल्य आउँछ, त्यो थाहा पाउनु भनेको भ्यालु चेन हो। रोग किरा, बिरुवा प्राणी भएकाले उसलाई रोग किरा लाग्छ, रोग किराले आक्रमण गरिरहन्छ। गोलभेडा व्यवसायीले खेती गर्न अघि गोलभेडामा कुन कुन रोग लाग्छ भनेर पहिल्यै थाहा पाउनुपर्छ। रोग लाग्न नदिन के गर्ने भनेर पहिल्यै सचेत हुनुपर्छ। पछिल्लो समय गोलभेडा खेती गर्ने र कुखुरा पाल्नेहरू सम्बन्धित व्यवसायबारे अज्ञानताले लगानी डुबाइरहेका छन्। नयाँ जग्गामा पहिलोपटक टनेल बनाएर गोलभेडा लगाउनु भयो भने 100% नाफा दिन्छ, कृषिविद राईको बुझाइ छ। त्यही टनेलमा दोस्रो पटक गोलभेडा लगाउनु भयो भने नाफा 50% झर्छ, तेस्रो पटक लगाउँदा 30% नाफा होला, तर त्यही टनेलमा चौथो पटक गोलभेडा लगाउँदा नाफा होइन, लगानी समेत उठ्दैन। कारण पहिलो पटक लगाउँदा त्यहाँ रोग किरा केही थिएन, तसर्थ 100% नाफा भयो। दोस्रो पटक त्यही गोलभेडा लगाउँदा पहिल्यै केही रोग किरा पछिसकेका थिए, त्यसले आक्रमण गर्ने नै भयो। तेस्रो पटक लगाउँदा रोगै रोग किरै किरा भएपछि उसले गोलभेडा लगाउन साथ आक्रमण गर्न थालेपछि उत्पादनमा ह्रास आउने नै भयो। कुखुरा पालनको समस्या पनि गोलभेडासँग मेल खान्छ। सुरक्षा, बाली सुरक्षा त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। चोरी डकैतीबाट बाली बचाउनै पर्छ। बाली राम्रो हुनसाथ चोरी डकैती हुनसक्छ। किसानले बाली सुरक्षार्थ बिमा गर्नु पर्यो। बिमा गर्न खर्च लाग्ला तर 5 लाख आम्दानी हुने ठाउँमा 2-10 हजार रुपियाँसम्म खर्च गरे फरक पर्दैन। प्रकृति हाम्रा लागि वरदान हो र अभिशाप पनि। घाम नभई हुँदैन, धेरै घाम भयो भने खडेरी लाग्छ। पानी नभई हुँदैन, धेरै भयो भने बगाउन बेर लगाउँदैन। विशेष गरेर मौसम परिवर्तनले गर्दा किसानलाई मर्कामा पार्न सक्छ, तसर्थ उसले खोजी बिमा गर्नुपर्छ। खेती गर्नु अघि कुन कुन खेतीको बिमा छ भनेर बुझ्न आवश्यक छ। नभएको बालीको बिमा व्यवस्था गरिदिनु पर्यो भने सरकारलाई घचघच्याउन पछि पर्नु हुँदैन। किसानले यति भूमिका निर्वाह गरेपछि लगाएको बाली नालीले उत्पादन नदिने कुरै छैन। वनस्पति, पशु पक्षी, किरा वा कीटाणुले आम्दानी दिन्छ। खेती भनेको बिरुवा हो, दोस्रो पशु हो, तेस्रो पक्षी। किरा भनेको मौरी हो, कीटाणु भनेको च्याउ, जल भनेको माछा हो। यी सबैले बिरुवा खान्छन्, आधार त बिरुवा हो। त्यसकारण बिरुवा जान्न जरुरी छ। बिरुवा जान्ने मात्रै सक्कली किसान हुन्, उनै त हुन् धनी बन्न सक्ने।
यो माथिको कुराहरू चाहिँ मैले अनलाइन पत्रिका रातो पार्टीबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नु होला। हो वास्तवमा यहाँ माथि भनिएको कुराहरूलाई मध्यनजर गरेर काम गऱ्यो भने हामी किसान पनि धनी हुनसक्छौँ, सफल हुनसक्छौँ भन्दै म दिपेन्द्र सुरुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त।